नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, अघिल्लो भिडियोमा मैले तपाईहरुलाई सरकारी कार्यालयहरूले खर्च गर्दाखेरि त्यसको गोसारा भोचर कसरी तयार पार्दछ त्यसको बारेमा जानकारी दिएको थिएँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिंक म माथि आइकनमा पनि राख्दिने छु र तल डिस्क्रिप्सनमा पनि राख्दिने छु। भिडियो पुरै हेर्नु होला। आजको यस भिडियोमा म तपाईहरुलाई पेस्कीसँग सम्बन्धित कारोबारहरूको गोसारा भौचर कसरी तयार पार्ने यसको बारेमा जानकारी दिन गइरहेको छु। अर्थात् एडभान्स ट्रान्जेक्सनहरूको जर्नल भौचर कसरी तयार पार्ने यसको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, अब तपाईहरुले बुझ्नुपर्ने हुन्छ के हो त एडभान्स भनेको, पेस्की भनेको। हामीले सामान खरिद गर्नुभन्दा अगाडि अथवा सेवा प्राप्त गर्नुभन्दा अगाडि कसैलाई अग्रिम रूपमा रकम उपलब्ध गराइन्छ अथवा रकम दिइन्छ भने त्यसलाई एडभान्स भनिन्छ। विद्यार्थी मित्रहरू, सरकारी कार्यालयले आफ्ना कर्मचारीहरूलाई कुनै काम सम्पन्न गर्नको लागि पेस्की उपलब्ध गराउँदछ अथवा कुनै व्यक्तिबाट सामान खरिद गर्नुभन्दा अगाडि अथवा सेवा लिनुभन्दा अगाडि उक्त व्यक्तिलाई अग्रिम रूपमा रकम दिन सक्दछ। त्यसलाई एडभान्स दिएको भनिन्छ अथवा पेस्की दिएको भनिन्छ। अब पेस्की दिँदाखेरिको गोसारा भोचर कसरी तयार पार्ने, डेबिटमा के लेख्ने, क्रेडिटमा के लेख्ने, त्यो म तपाईहरुलाई जानकारी दिनेछु। त्यस्तै विद्यार्थी मित्रहरू, कर्मचारीहरूलाई जुन काम गर्नको लागि पेस्की उपलब्ध गराएको हुन्छ नि, उक्त काम सम्पन्न भइसकेपछि कर्मचारीहरूलाई दिएको पेस्की फर्चेट हुन्छ अर्थात् क्लियर हुन्छ। पेस्की समाप्त हुन्छ भनेपछि एडभान्स क्लियर हुँदाखेरि, पेस्की समाप्त हुँदाखेरि, पेस्की फर्चेट हुँदाखेरि त्यसको पनि हामीले के गर्नुपर्ने हुन्छ, गोसारा भौचर तयार पार्नुपर्ने हुन्छ र डेबिटमा के लेख्ने, क्रेडिटमा के लेख्ने त्यो हामी यहाँ सिक्दछौँ। अब विद्यार्थी मित्रहरू, यो एडभान्स क्लियरको पनि 5 वटा केसेसहरू हुन सक्दछ। हेर्नुस् त, मैले यहाँ लेखेको छु, आइमा के लेखेको छु, इफ द होल एडभान्स अमाउन्ट इज रिटर्न बाइ द स्टाफ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि स्टाफलाई दिएको जुन पेस्की हुन्छ नि, त्यो पेस्की सम्पूर्ण पेस्की चाहिँ स्टाफले अफिसमा के गरिदिन सक्छ, फिर्ता गरिदिन सक्छ। अब अफिसमा फिर्ता गरिसकेपछि उसको पेस्की के हुन्छ, क्लियर हुन्छ, उसको पेस्की फर्चेट हुन्छ। त्यस्तै अर्को केस हेर्नुस् त, डबल आइमा, इफ द एडभान्स अमाउन्ट इज इक्वल टु बिल अर एक्सपेन्डिचर अमाउन्ट। अर्को केस के हुन सक्दछ, कर्मचारीहरूलाई जति एडभान्स दिएको हुन्छ नि त्यति नै खर्च हुन सक्दछ। कर्मचारीले त्यतिकै बिल ल्याएर अफिसमा प्रेजेन्ट गर्न सक्छ। त्यस्तो बेलामा हामी कसरी रेकर्ड गर्ने, ट्रिपल आइमा के छ, इफ द एडभान्स अमाउन्ट इज लेस देन बिल अर एक्सपेन्डिचर अमाउन्ट। कहिलेकाहीँ के हुन्छ, दिएको एडभान्स चाहिँ बिल एमाउन्ट भन्दा कम हुन सक्दछ। त्यस्तो बेलामा हामीले कसरी त्यसलाई लेख्ने, कसरी रेकर्ड गर्ने, कसरी चाहिँ गोसारा भौचर तयार पार्ने त्यसको बारेमा तपाईँलाई बताउने छु। आइबीमा हेर्नुहोस् त, इफ द एडभान्स अमाउन्ट इज मोर देन बिल अर एक्सपेन्डिचर अमाउन्ट। कहिलेकाहीँ के हुन्छ, दिएको पेस्की चाहिँ खर्चको अमाउन्ट भन्दा बढी हुन सक्दछ। त्यस्तो बेलामा चाहिँ अब कर्मचारीले के गर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ। त्यसलाई कसरी रेकर्ड गर्ने त्यो हामी यहाँ सिक्दछौँ। र अन्तिम केसमा के हुन सक्छ, इफ द एडभान्स इज क्लियर पार्सियली। कहिलेकाहीँ कर्मचारीहरूले चाहिँ आंशिक रूपमा चाहिँ उसलाई दिएको एडभान्स क्लियर गर्न सक्दछ। भनेपछि यो दिएको पेस्की चाहिँ आंशिक रूपमा हैन, केही मात्र एडभान्स चाहिँ क्लियर भयो भने त्यसको अभिलेख कसरी राख्ने त्यो म तपाईहरुलाई जानकारी दिनेछु। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई पेस्की दिँदाखेरिको गोसारा भौचर कसरी तयार पार्ने त्यो बताउने छु र अर्को भिडियोमा म तपाईहरुलाई त्यो पेस्की क्लियर हुँदाखेरिको जर्नल भौचर कसरी तयार पार्ने त्यो बताउने छु। आज हामी चाहिँ यो पेस्की दिँदाखेरिको व्हेन एडभान्स इज गिभन है, पेस्की दिँदाखेरि हामी डेबिटमा के लेख्ने, क्रेडिटमा के लेख्ने त्यो हामी सिक्दछौँ। अब यहाँ पनि विद्यार्थी मित्रहरू, हामीले डेबिट र क्रेडिटको रुल प्रयोग गर्दछौँ है। अब पेस्की दिँदाखेरि जो रिसिभर हो नि त्यसलाई हामी डेबिटमा लेख्छौँ। र विद्यार्थी मित्रहरू, अब सरकारी कार्यालयहरूले के गर्छ भन्दाखेरि यो एडभान्स दिनको लागि चाहिँ डिटिसी अफिसमा के गर्छ, यो पेमेन्ट अर्डर पठाउँछ र डिटिसी अफिसले टिएसए मार्फत यो के गर्छ, रकम उपलब्ध गराउँछ। त्यही भएर हामीले गिभर डिटिसी हुन्छ, त्यही भएर डिटिसीलाई हामी कहाँ लेख्छौँ, क्रेडिटमा लेख्छौँ। भनेपछि अब डेबिटमा हामी चाहिँ पोस्ट एन्ड नेम अफ एडभान्स रिसिभर, अब त्यो कसलाई एडभान्स दिएको हो त्यो कर्मचारीको पद र त्यो कर्मचारीको नाम लेख्दछौँ र कुन शीर्षकमा एडभान्स दिएको है। जस्तै फर्निचरमा दिएको हो भने हामी यहाँ फर्निचर एन्ड फिक्सचर लेख्छौँ। यदि मेसिनमा दिएको हो भने मेसिनरी एन्ड टुल्स लेख्छौँ। यदि ड्रेस हो भने ड्रेसै लेख्छौँ। यदि फुड मटेरियल हो भने यहाँ फुड मटेरियल लेख्छौँ र अन्तिममा हामी एडभान्स लेख्छौँ। अथवा तपाईँले एडभान्स फर भनेर यहाँ के को लागि हो, मेसिनरी एन्ड टुल हो भने मेसिनरी एन्ड टुल्स, फर्निचर हो भने फर्निचर एन्ड फिक्सचर लेख्न सक्नुहुन्छ। र क्रेडिटमा हामी के लेख्छौँ, डिटिसी हो टिएसए लेख्छौँ, किनकि यो गिभर हो। र हामी न्यारेसन के लेख्छौँ,
बिङ लेख्छौँ र क्वेसन हामी सार्दिन्छौँ है। बिङ एडभान्स गिभन टु कसलाई दिएको हो, के को लागि हामी यहाँ लेख्दछौँ। यदि तपाईँहरूले नेपालीमा लेख्दै हुनुहुन्छ भने डे लेख्नु होला र त्यो पेस्की प्राप्त गर्ने कर्मचारीको पद लेख्नु होला र नाम लेख्नु होला र खर्चको शीर्षक लेख्नु होला र अन्तिममा पेस्की भनेर लेख्नु होला र क्रेडिटमा चाहिँ कोले निका एकल कोष खाता भनेर लेख्नु होला र यहाँ छोटो न्यारेसन लेख्नु होला। अब विद्यार्थी मित्रहरू म तपाईँहरूलाई चाहिँ यसको एक्जाम्पल देखाउन गइरहेको छु है। हेर्नुहोस् त एउटा मैले चाहिँ क्वेसन लिएको छु एक्जाम्पल 1 मा इस्युड अ पेमेन्ट अर्डर टु डिटिसिओ अफ ₹20,000 टु गिभ एडभान्स टु स्टोर किपर मिस्टर रामलाल श्रेष्ठ फर पर्चेजिङ फुड मेटेरियल्स। भनेपछि रामलाल श्रेष्ठलाई चाहिँ फुड मेटेरियल किन्नको लागि एडभान्स उपलब्ध गराउनु है भनेर डिटिसिओ अफिसमा के गरेको छ, पेमेन्ट अर्डर पठाएको छ। भनेपछि अब हामीले के बुझ्नु पर्ने हुन्छ, यहाँ एडभान्स वर्ड दियो भने यो त एडभान्स गिभनको ट्रान्जेक्सन हो भन्ने बुझ्नु पर्ने हुन्छ। अब हामी डेबिटमा के लेख्छौँ, यो स्टाफको पोजिसन लेख्छौँ। पहिला स्टोर किपर मिस्टर रामलाल श्रेष्ठ। त्यसपछि हामी के लेख्छौँ, फुड मेटेरियल एडभान्स, अथवा तपाईँले एडभान्स फर फुड मेटेरियल लेख्न पनि सक्नुहुन्छ, मेटेरियल्स एडभान्स। र यसको बजेट नम्बर कति हो, 21122। अब यहाँ हामी 20,000 लेख्छौँ। त्यसपछि क्रेडिटमा हामी के लेख्छौँ, यो रकम कसले उपलब्ध गराउँछ, डिटिसिओले उपलब्ध गराउँछ। के मार्फत, ट्रेजरी सिंगल एकाउन्ट मार्फत। त्यही भएर हामी यहाँ डिटिसिओ टिएसए लेख्छौँ। पहिला के हुन्थ्यो भन्दाखेरि सम्पूर्ण सरकारी कार्यालयहरूको आफ्नै ब्याङ्क खाता हुन्थ्यो, त्यही ब्याङ्कको नाम यहाँ लेखिन्थ्यो अथवा नेपाल राष्ट्र ब्याङ्क लेखिन्थ्यो। अहिले हामी डिटिसिओ टिएसए लेख्छौँ हैन। ल अब यहाँ क्रेडिटमा तपाईँहरूले 20,000 लेख्नु होला। अब न्यारेसन के लेखिदिनु होला, बिङ एडभान्स गिभन टु स्टोर किपर मिस्टर रामलाल श्रेष्ठ फर पर्चेजिङ फुड मेटेरियल्स। ल सक्यो। अब अर्को त्यस्तै तपाईँहरूको अर्को एउटा एक्जाम्पल लिउँ। ल हेर्नुहोस् त एक्जाम्पल नम्बर 2 मा के लेखेको छ, एडभान्स ₹15,000 गिभन टु जुनियर अफिसर मिस सीता श्रेष्ठ फर बाइङ अफिस कम्प्युटर। अब तपाईँले एडभान्स वर्ड देख्ने बित्तिकै यो एडभान्स गिभनको ट्रान्जेक्सन हो भने बुझ्नु पर्यो। ल यहाँ डेबिटमा लेख्नु होला। अब डेबिटमा तपाईँले चाहिँ पोजिसन लेख्नु होला, जुनियर। पोजिसन कहिलेकाहीँ नदिन सक्छ, त्यस्तो बेलामा तपाईँले यो पोजिसन लेख्नु पर्दैन, मिस सीता श्रेष्ठ। अब तपाईँले एडभान्स फर, अब यो अफिस कम्प्युटर केमा आउँछ, मेसिनरी एन्ड टुल्समा आउँछ। तपाईँले एडभान्स फर मेसिनरी एन्ड टुल लेख्न पनि सक्नुहुन्छ अथवा मेसिनरी एन्ड टुल्स एडभान्स भनेर लेख्न पनि सक्नुहुन्छ हैन। यसको बजेट नम्बर कति हो, 31122 हो। पहिला यसको बजेट नम्बर कति थियो भन्दाखेरि 29511 थियो हैन। अहिले चाहिँ परिवर्तन भएर 31122 भएको छ। ल अब यहाँ 15,000 लेखौँ अनि क्रेडिटमा हामी के लेख्छौँ, त्यही डिटिसिओ टिएसए लेख्छौँ र तपाईँले क्रेडिटमा 15,000 लेख्नु होला। अब न्यारेसन के लेखिदिने, बिङ, तपाईँले अब क्वेसन सार्दिन सक्नुहुन्छ, बिङ एडभान्स गिभन टु जुनियर अफिसर मिस सीता श्रेष्ठ फर बाइङ अफिस कम्प्युटर। अब विद्यार्थी मित्रहरू म तपाईँहरूलाई फर्मेटमा चाहिँ कसरी भर्ने त त्यो देखाउन गइरहेको छु है। अब हेर्नुहोस् त यहाँ मैले एउटा क्वेसन लिएको छु, यहाँ क्वेसन नम्बर 2 लेखेको छु है। मैले अघिल्लो यो सामान्य खर्चको क्वेसनमा चाहिँ क्वेसन नम्बर 1 लेखेको थिएँ र यो एडभान्स रिलेटेड ट्रान्जेक्सनको यो क्वेसनमा चाहिँ मैले क्वेसन नम्बर 2 लेखेको छु। यहाँ के लेखेको छ हेर्नुहोस् त, द फलोइङ ट्रान्जेक्सन अफ डिस्ट्रिक्ट हेल्थ अफिस गोर्खा आर सप्लाई टु यु। भनेपछि यी सबै ट्रान्जेक्सनहरू चाहिँ डिस्ट्रिक्ट हेल्थ अफिस गोर्खासँग सम्बन्धित छ। अब यहाँ यी तीनैवटा एडभान्ससँग सम्बन्धित ट्रान्जेक्सन हो, तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। हेर्नुहोस् त ए नम्बरमा के लेखेको छ, इस्युड अ पेमेन्ट अर्डर टु डिटिसिओ अफ ₹30,000 टु गिभ एडभान्स टु सिनियर क्लर्क मिस्टर श्याम तामाङ टु पर्चेस अफिस सप्लाइज। भनेपछि श्याम तामाङलाई अफिस सप्लाई किन्नको लागि चाहिँ के गरेको छ, 30,000 चाहिँ एडभान्स दिएको छ डिटिसिओ मार्फत। अर्को हेर्नुहोस् त, मिस रिता गुरुङ जुनियर असिस्टेन्ट वाज गिभन ₹10,000 एज एन एडभान्स फर ट्राभल एन्ड टुर। भनेपछि मिस रिता गुरुङलाई चाहिँ ट्राभल र एन्ड टुरको लागि चाहिँ
10,000 एडभान्स दिएको रहेछ। अब अर्को सीन नम्बर हेर्नुस् त, ₹50,000 वाज पेड टु नायब सुब्बा मिस्टर गोपाल थापा फर द एडभान्स टु परचेज अफिस फर्निचर। अफिस फर्निचर किन्नको लागि नायब सुब्बा मिस्टर गोपाललाई के गरेको छ, एडभान्समा रकम उपलब्ध गराएको छ। अब तपाईँले एडभान्स गिभनको क्वेसनमा चाहिँ यो एडभान्स भनेर दिएको हुन्छ है। अब यो एडभान्स भनेर दिने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, एडभान्स गिभनको ट्रान्जेक्सन हो। डेबिटमा जहिले पनि तपाईँले एडभान्स रिसिभ गर्ने स्टाफको पोजिसन र नाम अनि के को लागि हो, अब त्यो तपाईँले एडभान्स फर त्यसको बजेट नेम लेख्नु पर्यो। क्रेडिटमा डिटिसिओ टिआरसी लेख्नु पर्यो। ल अब मैले यहाँ फर्मेट यहाँ अलरेडी नै बनाइसकेको छु। हेर्नुहोस् त, सेन्ट्रल, प्रोभिन्स, लोकल लेभल लेखेको छ। अब यो कुन तहको कार्यालय हो त्यसमा तपाईँले ठिक लगाउनु पर्ने हुन्छ हैन। अब मैले यहाँ अलरेडी नै डिस्ट्रिक्ट हेल्थ अफिस गोर्खा लेखिसकेको छु। अब अफिस कोड नम्बर यहाँ क्वेसनमा दिएको छैन। अब यो कुन टाइपको जर्नल भोचर हो, यो एडभान्स दिएको पनि हामी एक्सपेन्सेसमै ठिक लगाउँछौँ है। ल अब डेट, अब फर्स्ट ट्रान्जेक्सनको डेट लेखौँ त। यो फर्स्ट ट्रान्जेक्सनको डेट कति छ, 2078-01-15। अब यहाँ तपाईँले लेख्नु होला 2078-01-15। अब यो मेन जर्नल भाउचर नम्बरमा तपाईँले 001 अथवा 1 लेख्न सक्नुहुन्छ। 001 यो इलेक्ट्रोनिक ट्रान्जेक्सन नम्बरमा केही पनि लेख्नु पर्दैन। ल अब यो सिरियल नम्बरमा तपाईँले ए लेखिदिनु होला। अब यहाँ क्वेसनमा के भनेको छ, इस्युड अ पेमेन्ट अर्डर टु डिटिसिओ अफ ₹30,000 टु गिभ एडभान्स टु सिनियर क्लर्क मिस्टर श्याम तमाङ टु परचेज अफिस सप्लायर। अब यो रिसिभरको पोजिसन लेख्नु पर्यो डेबिटमा हैन। डेबिटमा हामीले सिनियर क्लर्क मिस्टर श्याम तमाङ लेख्नु पर्यो। अनि एडभान्स फर यो अफिस सप्लाइज केमा आउँछ, अफिस रिलेटेड एक्सपेन्सेसमा आउँछ। एडभान्स फर अफिस रिलेटेड एक्सपेन्स लेख्नु पर्यो अथवा अफिस रिलेटेड एक्सपेन्सेस एडभान्स लेख्नु पर्यो। क्रेडिटमा डिटिसिओ लेख्नु पर्यो। ल लेखौँ त। अब हामी डिआरमा यहाँ के लेख्छौँ, सिनियर क्लर्क, अब त्यो नाम के हो, मिस्टर श्याम तमाङ। मिस्टर श्याम तमाङ, मिस्टर श्याम तमाङ। अब यहाँ लेख्छौँ बजेट नेम के हो, अफिस रिलेटेड एक्सपेन्सेस एडभान्स भनेर लेख्छौँ। र क्रेडिटमा के लेख्छौँ, डिटिसिओ टिएसए लेख्छौँ। ल अब यो अफिस रिलेटेड एक्सपेन्सेसको बजेट नम्बर कति हुन्छ, यसको 22311 हो। यसको परिवर्तन भएको छैन। अब हामीले यहाँ डेबिटमा अमाउन्ट लेखौँ, त्यसपछि क्रेडिटमा अमाउन्ट लेखौँ। अमाउन्ट कति छ हेर्नुहोस् त, 30,000 छ। अब यहाँ तपाईँले डेबिटमा सिधा 30,000 लेख्नु होला र क्रेडिटमा चाहिँ यो डिटिसिओको सिधा तपाईँले 30,000 लेख्नु होला। 30,000। ल अब यो टोटलमा पनि तपाईँले 30,000 लेख्नु होला र यता पनि तपाईँले 30,000 लेख्नु होला। यहाँ टोटल लेख्नु होला, टोटल। ल अब यहाँ टोटल अमाउन्ट इन वर्ड्समा तपाईँले यहाँ 30,000 ओन्ली लेख्नु होला। अब ब्रिफ डिस्क्रिप्सन अफ ट्रान्जेक्सनमा यहाँ तपाईँले न्यारेसन लेख्नु होला हैन। बिग एडभान्स गिभन टु सिनियर क्लर्क मिस्टर श्याम तमाङ फर पर्चेजिङ अफिस सप्लाइज। ल सक्यो। अब यहाँ तपाईँले फर पेमेन्ट पर्पज अन्लीमा यहाँ केही लेख्नु परेन। ल अब तपाईँले प्रिपेयर बाईमा मिस्टर एक्स लेख्नु होला, सबमिटेड बाई मिस्टर वाई, एप्रुभ बाईमा मिस्टर जेड र यो पोजिसन जुनियर अकाउन्टेन्ट, सिनियर अकाउन्टेन्ट, अफिस सिप र डेटमा चाहिँ तपाईँले यही लेखिदिनु होला है। यही तपाईँले कपी गरिदिनु होला र यता पेस्ट गरिदिनु होला। यहाँ पनि तपाईँले त्यही डेट लेखिदिनु होला, यहाँ पनि तपाईँले त्यही डेट लेखिदिनु होला। ल विद्यार्थी मित्रहरू, यो पनि पुरा भयो। अब यो बी नम्बरमा जाउँ त। बी नम्बरमा पनि मैले यहाँ अलरेडी नै यो अफिसको नाम लेखिसकेको छु। अब बी नम्बरको डेट लेखौँ। यहाँ बी नम्बरमा के छ, डेट 2078-118। ल अब यहाँ लेखौँ 2078-118। ल जर्नल होजर नम्बर त्यहाँ माथि 001 लेख्नु भएको छ, तपाईँले तल 002 लेख्नु होला। 002। ल अब यहाँ सिरियल नम्बरमा तपाईँले बी नम्बर लेख्नु होला। अब पार्टिकुलरमा अब हामी के लेख्छौँ, डेबिट लेख्छौँ र के लेख्छौँ, अब यहाँ यो मिस रिता गुरुङको पोजिसन के हो, जुनियर असिस्टेन्ट हो। जुनियर असिस्टेन्ट मिस रिता गुरुङ। अब यो ट्राभल एन्ड टुर कुन हेडिङमा आउँछ, ट्राभलिङ एक्सपेन्सेस हेडिङमा आउँछ। अब तपाईँले एडभान्स फर ट्राभलिङ एक्सपेन्सेस अथवा ट्राभलिङ एक्सपेन्सेस एडभान्स लेख्न सक्नुहुन्छ र क्रेडिटमा डिटिसिओ। डेबिटमा लेखौँ जुनियर असिस्टेन्ट मिस रिता गुरुङ। अब यहाँ लेख्नु होला
ट्राभलिङ एक्सपेन्सेस एडभान्स र क्रेडिटमा के लेख्नु होला DTCO TTSA। ल अब यो ट्राभलिङ एक्सपेन्सेसको बजेट नम्बर कति हुन्छ 22612 हुन्छ। ल अब यसको डेबिटमा तपाईले लेख्नु होला अमाउन्ट कति छ अमाउन्ट ल यहाँ 10000 लेख्नु होला 10000 र यहाँ पनि तपाईले 10000 लेख्नु होला 10000 अब यो लेभलमा तपाईले के लेख्नु परेन यो सोर्स बियरिङमा गभर्नमेन्ट अफ नेपाल लेखिदिनु होला। अब यो टाइप्समा के लेख्नु परेन पेमेन्ट मेथडमा अब क्याशमा हो भने क्याश चेकमा हो भने चेक लेखिदिनु होला नलेख्दा पनि केही फरक पर्दैन। ल अब यहाँ टोटल लेखौँ 10000 लेखौँ 10000 यहाँ पनि 10000 लेखौँ। अब यो टोटल अमाउन्ट इन वर्ड्समा 10000 ओन्ली लेखौँ ल 10000 ओन्ली। ल यहाँ न्यारेसन लेखिदिउँ बिङ एडभान्स गिभन टु जुनियर असिस्टेन्ट मिस रिता गुरुङ फर ट्राभल एन्ड टुर। ल अब यहाँ तल न्यारेसन लेख्दाखेरि चाहिँ तपाईँले क्वेसनमा जुन खर्चको नाम दिन्छ जुन खर्चको नाम छ त्यही लेख्नु होला। अब यहाँ तपाईँले चाहिँ यो प्रिपेयर बाइमा मिस्टर एक्स यो सबमिटेड बाइमा मिस्टर वाई एप्रुभ बाइमा मिस्टर जेड लेख्नु होला र डेटमा तपाईँले माथि के 2078 01/18 लेख्नु होला। यहाँ पनि तपाईँले त्यही लेख्नु होला 2078 01/18 र यहाँ पनि तपाईँले त्यही डेट लेख्नु होला 2078 01/18। ल अब हामी नम्बर सीमा जान्छौँ है। अब यहाँ डेट लेख्नु होला यहाँ नम्बर सी को डेट लेख्नु होला कुन डेट छ यहाँ 2078 01/25 छ। ल लेख्नु होला यहाँ 2078 01/25। अब यहाँ जर्नल भाउचर नम्बर 003 लेख्नु होला। ल यहाँ सी नम्बर लेख्नु होला सी नम्बर। ल यहाँ डेबिट लेखौँ त। अब यो नम्बर सीमा चाहिँ कसलाई एडभान्स दिएको छ त्यसकै पोजिसन लेखौँ पहिला। हेर्नुहोस् त यहाँ 50,000 वाज पेड टु नायब सुब्बा। अब तपाईँले नायब सुब्बा मिस्टर गोपाल थापा भन्नुएर लेख्नु होला नायब सुब्बा मिस्टर गोपाल थापा। ल अब यहाँ लेख्नु होला नायब सुब्बा मिस्टर गोपाल थापा के को लागि एडभान्स दिएको छ फर्निचरको लागि हैन। अब फर्निचर एन्ड फिक्चर्स एडभान्स लेख्नु होला र क्रेडिटमा के लेख्नु होला DTCO TSA लेख्नु होला। ल अब यो फर्निचर एन्ड फिक्चरको बजेट नम्बर कति हो 31123 हो। अब पहिला चाहिँ यसको बजेट नम्बर 29311 थियो अहिले परिवर्तन भएको छ। अब यहाँ अमाउन्ट लेख्नु होला अमाउन्ट कति छ अब अमाउन्ट लेख्नु होला यहाँ 50,000 र क्रेडिटमा पनि तपाईले 50,000 लेख्नु होला 50,000। ल अब टोटलमा तपाईले यहाँ 50,000 लेख्नु होला 50,000 यहाँ पनि तपाईले 50,000 लेख्नु होला। अब यो सोर्स बियरिङमा तपाईले गभर्नमेन्ट अफ नेपाल लेख्नु होला र यो पेमेन्ट मेथडमा अब यहाँ क्वेसनमा चेक भन्यो भने चेक लेख्नु होला केही पनि भन्यो भने तपाईले यहाँ क्याश लेखिदिनु होला। ल अब यो टोटल अमाउन्ट इन वर्ड्समा तपाईले यहाँ लेख्नु होला 50,000 ओन्ली। ल न्यारेसन लेखिदिनु होला बिङ एडभान्स गिभन टु नायब सुब्बा मिस्टर गोपाल थापा फर बाइङ अफिस फर्निचर। ल अब यति गरिसकेपछि तपाईले यहाँ डेट लेखिदिनु होला है। यहाँ अब चाहिँ यो प्रिपेयर बाइमा मिस्टर एक्स पोजिसन जुनियर अकाउन्टेन्ट अनि सबमिटेड बाइमा मिस्टर वाई पोजिसनमा सिनियर अकाउन्टेन्ट एप्रुभ बाइमा मिस्टर जेड पोजिसनमा अफिस चिफ र डेट ए माथिको लेखिदिनु होला 2078 01/25। यहाँ पनि तपाईले 2078 01/25 यहाँ पनि तपाईले डेट लेख्नु 2078 01/25। ल यति गरिसकेपछि तपाईको फुल मार्क्स आउँछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।